बीजेपी हुनुहुन्छ? ए झरनाको नाम के राख्नु भएको छ नि? नर्जा। तपाईँको गाउँ घुमेर मजा लाग्यो मलाई, म चाहिँ फर्केको। कहाँसम्म पुग्ने दाइ? लुलाङसम्म। ए सामानहरू बोकेर हिँड्नुभयो? अस्ति ऊ त्यहाँ छिरे थिएन, एउटा घोडा छिरे है। यहाँबाट सामानहरू बोकेर लुलाङसम्म लानुहुन्छ उहाँहरूले यसरी? गयो दाइ है, जस रमाइलो लाग्यो यहाँ घुमेर। धीरेन्द्र पटेल तपाईँको विजय, म पोखराबाट आएको थिएँ। मेरो नाम ग्राभिटी छ, हाँस्नु जान्छ है त मेरो। फेरि सेल भयो, लेट्सको गाइस। बिहान बिहान भ्यू हेऱ्यो, ओहो घाम त उल्टो पऱ्यो यार। हैट उल्टो पऱ्यो भने घाम त सुल्टै लाग्यो, म त उल्टो हिँडेँ अब घोडामा खट्टा खट्टा गर्दै हिँड्दा सामान बोकेर होइन। घोडा त बाइक आओस् उनीहरू तर्सिँदो रहेछ, यो सानो सानो घोडाहरू त उनीहरू त भर्खर सिक्दैछ नि त। अब यहाँ स्टार्ट बन्द हुनुहुन्न कि त यो के सबभन्दा मेन स्टार्ट बन्द हुनुहुन्न, 10 मिनटमा पुग्नुपर्छ यार। ए बाइक ए अहिले थाहा छ गाइस, पछाडि फुल टु नाचेको के, मैले पछाडि त छोड्दै आउँ के, अब त्यो ब्रेक लगाएर फाइदै छैन। मुखबाट पुरा रेया त्यो के सालिबा जस्तो निस्किरहेको के, घर पनि भइरहेको जानु जानु जस दौडधुप भयो क्या, एकछिन दौड्यो के चिसो हेर्छ बाइक पछाडि पिचबाट त पुरा डान्सिङ लाइक बटरफ्लाई हो। Let's go baby, let's go, show your power, yes. Itta nache ga oho RTR 200 bhaneko ta power ho ke, aa dherai bata aai raicha ke bhan ta, aba yaha chiplo cha ए पहाडीको पहाडीको नलोटौँ है, लोट्न पाइन्न म आमा लोट्न पाइन्न क्या, सबभन्दा मेन कुरो अरू त जे भयो नि होइन लोट्न चाहिँ पाइएन क्या। यो हो मुना गाउँ होइन, मैले मुना गाउँको लागि सिनेमेटिक सट बनाउँछु भनेर के अरे, अब सिनेमेटिक सट त्यस्तै भयो, राइड भयो जस बिहान बिहान राइड गर्न मजा छुट्टा आउँछ क्या मलाई। के हो यो अब राइडले गर्दाखेरि अब भ्लगिङको चक्करमा अहिलेसम्म म फेल नभएको मान्छे फेल भएँ होइन, इक्जाममा ब्याचलरमा अहिलेसम्म फेल भएको छैन क्या म बोर्ड इक्जाममा कहिले पनि। यसपालि फेल भएर ब्याकको फर्म भर्दा लास्टै असल लगाएर थियो, अब के गर्नु फर्म त भर्नु पऱ्यो होइन। मेरो क्रेजी बन मेरो राइडिङ मेरो घुम्ने शैली होइन तपाईँहरूलाई कस्तो लाग्छ त्यही त हो मनपर्ने भनेको होइन, मलाई फ्यान भनेर भन्नु भने लास्टै झन् लास्टै ह्याप्पी लाग्छ क्या मलाई फ्यान भन्ने कुरा होइन। अहिलेसम्म कसैले भन्नु त अब त्यो सबैले भन्छ यतिकै यतिकै नै बिख्यान बिख्यान भन्छ, तर फ्यान भन्ने सबै चाहिँ अलि डिजर्भ गर्दैन क्या अहिले होइन। फ्यान भन्नको लागि त धेरै नै क्रिस्टियन रोनाल्डोको फ्यान भन्न सुहाउँछ क्या, किनकि ऊ उसले डिजर्भ गर्छ कि म होइन। म त के भन्ने म त भर्खर स्टार्टिङ मोटो ब्लगर होइन, त्यही पनि मोटो ब्लगिङको दुनियाँ अलि म्याक्सिममले अहिले हाइटमा छ, हेरौँ कति हाइटसम्म लान सकिन्छ यसलाई। ए मोटो ब्लगिङको लागि अझै हाइटमा लाग्ने हो क्या, उहाँ हो यार चिसो भएर बिहान बिहानको मर्निङ राइड जोस् तताइयो क्या शरीर, बिहान बिहानको मर्निङ राइड गर्दाखेरि तातिन्छ क्या शरीर, त्यही नै मजा हो क्या। अब मर्निङ राइडमा फेरि किन निस्किने, अरू दिउँसो पनि गयो हुन्छ अझ होइन, तर मर्निङ राइड गर्नुको मजा छुट्टै हुन्छ कि, मलाई त्यहाँ लास्टै मजा आउँछ कि मर्निङ राइड चाहिँ, भर्खर भर्खर नेचर खुलेको हुन्छ होइन, उबर्ता नेचरको देख्नु कस्तो मजा आउँछ नि। बाटो छिटो हिँडाठो माइक एडाप्टर पनि उहाँ पोखर ट्याक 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 गऱ्यो होला है आवाज त ट्याक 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 होला नि होइन, किनभने त्यो माइक एडाप्टरको क्लिप चाहिँ के छ मैले त्यहाँ उ त्रासेको थिएँ अरे
क्लिप भन्दा नि यस्तो वाला छ क्या त खानु होला अनि त्यो चाहिँ निस्केर क्या आयो हामी चाहिँ नाइस भयो नाइस लियोस् जान जान ए साथी चलाइरहेछन् मर्निङ साथी मर्निङ हाउ आर यु तिमीले मर्निङ लाइट हामी जान्छौ उता जाँदैन फेरि राइड बुवासँग जाने धकेल्छु ल साथी म धकेल्न तयार ल के भयो मलाई पनि त्यस्तै लाग्थ्यो क्या त्यस्तै लाग्थ्यो क्या मलाई डिटु हान हान न म नि अहिले साइबेज भएको थिएँ एकचोटि उहाँ इन्जिन अन नै नगरिरहेको थिएँ त्यो कहिले काहीँ झुक्किन्छ क्या यो इन्जिन अनको केसमा गाइस यसको त बडा कहानी छ होइन कुनै राइडमा भन्छु म यो यस्तो नराम्रोसँग ऊ भएको छु नि म सुरुमा यस्तो इन्जिन अन आउँदाखेरिको कुरा हो मैले होइन यो चाहिँ कुनै राइडमा भन्छु ल तपाईँहरूलाई सुन्न मन छ भने कमेन्ट गर्नु है कसैले है तपाईँहरू कसैलाई चाहिँ सुन्न मन छ भने ल त्यो इन्जिन अनवाला स्टोरी भन्नु पऱ्यो भन्नु अनि म भन्छु है त्यसरी भन्दाखेरि मजा आउँछ होला नि त होइन अरूले भन्छ नि अरू ब्लगरहरूले कहाँ हो साथी अपाचे आरटिआर 200 लेट्स गो बिहान बिहान हेर यो मान्छेले एक्लै छोडेर हेर एक्लै राइड गएको उता माथितिर हगुन्ठे उठेको त मान्छे त गायब बाइक पनि गायब मान्छे नि गायब म त भागेर गएँ क्या एक्लै छोडेर हेर गाडीमा जानुपर्ने भयो भनेको मैले हजुर डिटु क्या दयाङ राई जस्तो देखिएछ क्या यो मान्छे अँ दाइ चला तिमी दयाङ राई म बिके हो बुवालाई अब त्यो हिँडेको गाह्रो भयो यो ढुङ्गा चाहिँ उठाइदिनु है यहाँको बुढी बाउ बलि थिरी ला एउटै हातले उठाइदिन्छु म कम त बलियो छु म ठिक्स बिर्सेको यार ल तिनीहरूले नि अपाचे नै चढ्छ क्या होइन सही लाग्यो त्यो एउटा सिन छैन कुनै यादै छैन यार कुनै सिन एउटा याद गर्नु पऱ्यो यार त्यसमा अनि एउटा भिडियो बनाउनु पर्ला यार लो ए मम्फुली के हो गाइज यो ल हेर्न यत्रो पास घुसिराखेको यार भर्खरै कुरो अँ घ्यार घ्यार गरेर भुइँमा छोइरहेको थियो क्या हात पोल्यो नि गाइजी फोरा उठ्छ अब यो बुवा उठ्नु त यही रहेछ घर आइयो यसरी बन्द गरिदिनु पर्छ क्या त्यो त हामीलाई नि होइन यस्तो दामी देख्छ नि भ्यू यस्तो दामी के त्यस क्लोज रेन्जमा क्या अब तिन चारवटा डाँडा काट्यो भने हामी हिमालमा पुगिन्छ क्या त्यस्तो लाग्छ क्या यहाँबाट एक दुई एउटा दुइटा तिनवटा डाँडा काट्यो भने हिमाल पुगिन्छ तर यो डाँडा काट्नु भनेको एक दिन काट्नु यो डाँडा काट्नु भनेको यस्तो त होला सायद है तर होइन होला यार एक दिनमा त पुगिन्छ होला यार हिमाल त्यहाँ है एक दिन हिँड्यो भने त पुगिन्छ होला क्या धेरै लाग्यो दुई दिन ल मामाले मजा आयो बिहान बिहानको राइड ऊ स्पोर्ट्स कस्तो देखिएको यार दामी देखिएको छ यो सब हाल्दा त बकवास हुन्छ होला यार है गाइज यहाँकै युट्युबमा के यो सब हाल्दाखेरि के
बकवास हुन्छ होला के दाइ, बाइक चलाउन त सिक्नु भएको छ त दाइ? कहिले हो तपाईँले? है सिक्नु परेन आफ्नै बाटो भन न। यो त ऊ हो, ए त अर्को अर्को पनि चाहियो यार, अझ एकजना यार। यो गाउँ डर हो, डर हो हिजो यहाँ मान्छे त्यहाँ पारि पारि त्यो टेन्ट लगाएको चाहिँ क्याम्प फायर आयो भन्दै थियो होइन, त्यो चाहिँ त्यो गोठ हो, त्यो गोठ हो, गोठ कुर्न बसेको, अब घाँसहरू काटेर होइन त्यहाँ ढाकेर राखेको हो कि सबै। ए त्यो उयोहरू राखेको, म त त्यो यस्तो पार्लर देखेको त क्याम्प बस्यो होला है, क्याम्प आउँदो रहेछ यहाँ त भनेको। अब हामी चाहिँ एकछिन स्कुलको यस्तो भ्यू खिच्छ है, यहाँ गाली त खाइन्न होला नि है। Yeah, yeah.